शंकर पोखरेल एमाले महासचिव दुर्घटनाग्रस्त हुनुभयो, त्यति बेला पनि मदन भण्डारी तत्कालीन महासचिव पोखराबाट चितवनमा गएको भाषण गर्नको निमित्त अधिवेशनमा, आज पनि एमालेकै महासचिव दैलेखमा सम्बोधन गर्न गएको जिल्ला अधिवेशनमा के घटनाको प्रकृति हेर्दाखेरि हेर्नुहोस् है, त्यो मिल्दोजुल्दो देखिन्छ, ठ्याक्कै मिल्दोजुल्दो देखिन्छ। आलम मुद्दा प्रकरण कृपाप्रसाद आचार्यको एकल इजलास उहाँलाई छुटाउने भन्ने करिब करिब हो कि भन्ने सम्भावना हुँदाहुँदै उहाँले पनि यसबाट हात छोड्नु भएछ। गृहमन्त्रीले समाजमा आदेश दिएको, अदालतले छोडिदे भन्छ, अनि यहाँ लठुवाहरू के भन्छ भन्दा गृहमन्त्रीले छोड्यो भन्छ। हेर्नुहोस् है, गृहमन्त्रीले अझै हिम्मत गर्नुहोस्, अझै फाइल पल्टाउनुहोस्, यसको साल नाल विनोद चौधरीमा गाँसिएको छ। विनोद चौधरीलाई चिराग पास मात्र हत्कडी लगाइहाल्नु परेको, हत्कडी नै। हेर्नुहोस् केपी प्रचण्ड शेरबहादुरहरूले साँच्चै नै यो देश बनाउनै चाहेको भने डेढ वर्ष करे प्रचण्डले खानुभयो प्रधानमन्त्री, बाँकी 3.5 वर्ष सर्वदलीय सहमतिमा, हेर्नुहोस् नयाँले सहमति गरेर नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाए हुन्छ। नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाउने बित्तिकै यहाँ भ्रष्ट तस्कर माफिया, हेर्नुहोस् है, यी सबै दलालहरूको भाग्रे भाग हुन्छ। हेर्नुहोस् ल, 3.5 वर्ष चाहिँ नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाएर हेरौँ ल, राष्ट्रिय सहमति गरौँ, टेस्ट गरौँ नि, एकचोटि टेस्ट गरौँ। पुराना राजनीतिज्ञले के भन्नुभएको छ भन्दा सुभाष लिम्बाङको छोरालाई साइडमा राखेर भाषणमा उहाँले प्रष्ट भन्नुभएको छ, सुभाष लिम्बाङलाई यिनीहरूले मारे भन्नुभएको छ, यही शब्द मारे भन्नुभएको छ सुभाष लिम्बाङलाई। देशभर जम्मा जम्मी 25,000 रोपनि जग्गा यसरी भूमाफिया तस्कर ठुला व्यापारीहरूले हडपेको तथ्य आज आज, हेर्नुहोस् त्यो सबै नानकाय श्रेष्ठ गृहमन्त्रीज्यूले फाइल पल्टाउँदै हुनुहुन्छ अहिले। हेर्नुहोस् त हामीले पनि ढाडस दिएका छौँ उहाँलाई, तपाईँ हिम्मत गर्नुहोस् है, आम जनताले साथ दिइरहेका छन्। अहिले नानकाय श्रेष्ठले जे गरिरहनु भएको छ, अझै हेर्नुहोस् अब बाल मन्दिरको फाइल खोलिरहेछ, अहिले हरिसिद्धिको 496 रोपनि जग्गाको फाइल खुलिरहेछ, यता तारागाउँ विकास समितिको फाइल, उता गिरिबन्धु त्यो भयो, अब गिरिबन्धुमा कति जेल जाने हुन् हो, त्यस कारणले गर्दाखेरि यी प्रकरणहरू त फाइल नखुलेको होइन नि, कार्यकारी निकायले गरेको काम कारवाहीमा अदालतले चाहिँ तपाईँको चाहिँ सफाइ दिने काम गरिरहेछ क्या, र राजाले दुर्गा प्रसादलाई व्यक्त गरेको कुरा, पहिला हिजो मलाई ज्ञानेश्वर देश छोड भने, तर जसले ज्ञानेश्वर देश छोड भने तिनीहरूले देश छोड्दैछन् आज, किन नेताले तिनीहरूलाई देश छोड्न बाध्य भना, एक नारायणले छोडे, आ त जनताले देश छोड्नु पऱ्यो नि, उनी त एक्लैले छोडेका थिए, आ त सबै जनता, त्यो सबै दुर्गा प्रसादले जे भने सबै मिलिरहेछन्। लघुवित्त बैङ्कले सुत्न दिएन है मान्छेलाई, मार्ने भयो ज्यान खाने भयो, प्रेम बानियाको काण्ड के हो, 5 लाख भनिरहेछ। अब दुर्गा प्रसादले एउटा एक्सक्लुसिभ खुलासा गरिदिनु भयो, एउटा प्रश्नको निमित्त मैले प्रेम बानियालाई 6 लाख दिएको भनेर भन्नुभएको छ उहाँले। हेमन्त शाहजी स्वागत छ टिभीमा, धन्यवाद, नमस्कार। अब आज एकदमै सनसनीपूर्ण खबर आयो, जबकि शङ्कर पोखरेल एमाले महासचिव हुनुहुन्छ, उहाँ दुर्घटनाग्रस्त हुनुभयो तर खतरामुक्त उपचाररत हुन्छ भन्ने कुरा आयो, तर उहाँको अवस्था र त्यहाँको स्थिति हेर्दाखेरि गाडी पर्लकै पल्टिएको, जबकि उहाँ महासचिव हुनुहुन्छ, यो हुन त दुर्घटना भन्ने कुरो केही भन्न सकिँदैन, तर के लाग्छ बाहिर आज चर्चा एकदमै छ, उहाँ एउटा चाहिँ समय खेल्दै उहाँ जे होस् स्वास्थ्य लाभ गरिनु भएको छ, उपचाररत हुनुहुन्छ, यो यति ठुलो पार्टीको नेता हेर्दाखेरि सामान्य बाटोमा गाडी पर्लकै पल्टिएको अवस्था देख्दाखेरि बाहिर विभिन्न टिका टिप्पणी भइरहेको छ, तपाईँ राजनीति विशेषज्ञ भएको नाताले भनिदिनुहोस् त, यो ठुलो घट्टाबाट जोगिनुको र यो हुने यो कस्तो किसिमको भयो जस्तो लाग्छ हजुरलाई? अनि मैले त सरसर्ती हेर्दाखेरि त्यो घटनाको प्रकृति हेर्दाखेरि त्यो बाटो जहाँ दैलेख जाँदै थियो त्यो गाडी, त्यो घटना दुर्घटना भएको स्थल हेर्दाखेरि सामान्य बाटो छ, पिच बाटो छ, कच्ची पनि छैन, सम्म बाटो छ, त्यति मात्रै होइन कि बाक्लो गाडीको ओहोरदोहोर हुने बाटो पनि छैन, त्यो पातला गाडीहरू चल्ने ठाउँ होइन, फेरि दिउँसोकै समय, हेर्नुहोस् है, टट घाम लागेको समय छ, हेर्नुहोस्। अनि मैले यो घटना आज हेरिसके पछाडि सिधै त्यो स्कर्पियो गाडी चाहिँ त्यो उकालो चढेर माथिबाट पर्नु त्यो 5-7 बल्ड्याङ चाहिँ तपाईँको खाने स्थितिमा छ क्या, हेर्नुहोस्। त्यो भइसकेपछि के झल्झली मलाई याद आयो भन्दा, कतै मदन भण्डारी जस्तै कुनै शक्तिले ग्रान्ड डिजाइन मैले देखिरहेको छु यहाँ त, हेर्नुहोस् भन्दा एमालेकै महासचिव, त्यति बेला पनि मदन भण्डारी तत्कालीन महासचिव पोखराबाट चितवनमा गएको यही अधिवेशन चाहिँ तपाईँको चाहिँ भाषण गर्नको निमित्त अधिवेशनमा सम्बोधन गर्न, आज पनि एमालेकै महासचिव दैलेखमा सम्बोधन गर्न गएको जिल्ला अधिवेशनमा, ठ्याक्कै घटनाको प्रकृति हेर्दाखेरि हेर्नुहोस् है, त्यो मिल्दोजुल्दो देखिन्छ, ठ्याक्कै मिल्दोजुल्दो देखिन्छ, फेरि दुइटै घटना दिउँसो भएको देखिन्छ, हेर्नुहोस् है, हो त्यति बेला पनि मदन भण्डारी
पार्टीको महासचिव हैसियतका कुरा हेर्नुहोस् हैसियतका कुरा अनि मदन भण्डारी पनि अलिक बढी राष्ट्रवादी टाइपको देशभक्त टाइपको अनि शङ्कर पोखरेल पनि चाहिँ तपाईँको अलिक बढी राष्ट्रवादी देशभक्त टाइपको धेरै चाहिँ तपाईँ ओठे जवाब कसैलाई पनि नलाउने हेर्नुहोस् चुच्चोमुख पनि नलाउने कसैलाई सबैसम्म सहमतिबाटै अगाडि जाउँ भन्ने मान्छे हेर्नुहोस् उहाँका हरेक अन्तर्वार्ता हेर्नुहोस् कसैलाई पनि उहाँले चाहिँ तपाईँको ओठे जवाब दिएको देखिँदैन बरु अध्यक्षबाट देखिन्छ त्यो कुरा केपी ओलीबाट तर महासचिव शालीन एकदम मदन भण्डारी जत्तिकै शालीन र भद्र स्वभावको मान्छे शङ्कर पोखरेल महासचिव र उहाँको यसरी दिनदहाडै होइन चाहिँ तपाईँको त्यति सहज बाटोमा यो सबै प्रकृति हेर्दाखेरि कतै उनलाई पनि मदन भण्डारी टु बनाएर दोस्रो मदन भण्डारी चाहिँ तपाईँको सिद्ध्याए जसरी उनलाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ होइन भन्ने कुरा चाहिँ आम अहिले चाहिँ तपाईँको बजारमा आशंका ग्रान्ड डिजाइन एमाले जनमा पनि एमाले जनमा तपाईँले स्टाटस हेर्नुहोस् अहिले एमाले जनले पनि आम नेता कार्यकर्ताले यो चाहिँ कतै न कतै चाहिँ तपाईँको डिजाइन हुनुपर्छ त्यस्तो समूहबाटमा सिधै स्कर्पियो दिउँसै चाहिँ तपाईँको रातिको समय अथवा चाहिँ बेलुका चाहिँ तपाईँको खाना खाएपछि झप्प निन्दा लाग्ने यो भन्ने हुन्छ नि तर दिउँसोको समयमा त्यो हुँदैन क्या हेर्नुहोस् तर अधिकांश एक्सिडेन्ट भन्ने कुरो त अनएक्सपेक्टेड हुन्छ नि फेरि होइन यो भवितव्य चाहिँ तपाईँको के हुन्छ भन्दा यो दुई किसिमको हुन्छ कि एक्सिडेन्ट भन्ने शब्दै पहिलो कुरो त भवितव्य हो हेर्नुहोस् है त्यही भएर नै एक्सिडेन्ट भनिएको हो तर यहाँ चाहिँ एक्सिडेन्ट हुने त्यो घटनाक्रमले पनि देखाउँदैन क्या त्यो हेर्नुहोस् एक्सिडेन्ट हुन पनि त बाटो अस्तिलो अवस्थाहरू हो अवस्थाहरू हुन्छ नि ट्रमान कन्डिसन भन्छ नि बाटो खराब अथवा बाक्लो गाडी चल्ने ठाउँ होइन व्यस्त सडक होइन अथवा रातिको समय अथवा बिहानको रातिको समय निन्दा लाग्ने समय यो सबै कुरा नभएको अवस्थामा हेर्नुहोस् है अनि त्यहाँ सवार गरेकाहरू पनि सबै जागरुक ड्राइभर पनि जागरुक भएको अवस्थामा यो घटना कसरी हुनसक्छ त्यसै यो चाहिँ दुर्घटना नभइकन यो चाहिँ कतै डिजाइनमा चाहिँ तपाईँको गरिएको षड्यन्त्र त होइन फेरि के हुन्छ भन्दा त्यति बेला पनि मदन भण्डारीलाई त्यसरी चाहिँ खसालियो एमाले अरू बेला दुर्घटना भन्छ जब चुनाव आउन थाल्यो हत्या भनेर निक्लिन्छ हेर्नुहोस् है अनि चाहिँ के भन्छ चुनाव आएपछि भन्दा मदन भण्डारीको सपना साकार गर्नको निमित्त भन्छ अनि जब ज भन्छ त्यति बेला हेर्नुहोस् है अब हुन त उहाँकै श्रीमती राष्ट्रपति हुनुभयो दुई कार्यकाल उहाँकै पार्टीको चाहिँ तपाईँको केपी शर्मा ओली अध्यक्ष हुनुभयो हेर्नुहोस् मदन भण्डारीको हत्यारा पत्ता लागेन हेर्नुहोस् है फाइलै खोलेन मदन भण्डारीको नाममा विभिन्न ठाउँमा कलेज विश्वविद्यालय खोल्नुको साटो मदन भण्डारीको हत्याराको फाइल खोल्न पर्थ्यो क्या हेर्नुहोस् केपी ओलीहरूले विद्या भण्डारीहरूले तर त्यो काम गरेनन् यहाँ विभिन्न फाउन्डेसन खोले यिनीहरूले खाए नाम बेचेर नि खाए मरिसके पछाडि नि यहाँ चितलाङमा बहुप्राविधिक विश्वविद्यालय खुल्याएर चाहिँ हेर्नुहोस् म अस्ति मात्र गएर हेरेर आएँ होइन तर मदन भण्डारीको हत्याको फाइल यिनीहरूले कहिले पनि खोलेनन् फेरि के भन्छन् भन्दा अस्ति भर्खर मात्रै एमालेको एउटा युवा नेताको म भाषण सुन्दै थिएँ हामी खोल्छौँ रे कहिले खोल्ने हो हामी पत्ता लगाउँछौँ अझै पनि उता उनकै श्रीमती पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बरु यस्ता कतिपय घटनाहरू चाहिँ तपाईँ अनुसन्धान गर्न नसकिने रहेछ भनेर एउटा अन्तर्वार्ता दिनुभएको छ हेर्नुहोस् है तर अरू चाहिँ तपाईँ के भन्दैछन् हामी खोज्छौँ यहाँ उहाँ गइरहेछन् त्यसले गर्दा यो पनि चाहिँ तपाईँको घटना नभइकन यो चाहिँ भवितव्य नभइकन अथवा ग्रान्ड डिजाइन भन्ने कुरा त रात रात हत्याकाण्ड पनि गिरिजाले भनेका थिए भने चाहिँ यो त के भन्दा मदन भण्डारीको हत्या पछाडि नेपालमा ग्रान्ड डिजाइन फर्स्ट आएको देखिन्छ अर्को कुरा हेर्नुहोस् अर्को कुरा एउटा 50 साल जेठ 3 गते ग्रान्ड डिजाइन फर्स्ट आयो सफल भयो त्यसपछि 58 सालमा जेठ 19 गते हेर्नुहोस् है अर्को ग्रान्ड डिजाइन सफल बनाए यिनीहरूले दरार हत्याकाण्ड गरे त्यस पछाडि सुशील कोइरालाको नि अनुसन्धान गर्नुपर्छ भनिरहेका छन् मान्छेले त्यहाँ आशंका व्यक्त गरेका छन् अर्को आज मात्रै एउटा भिडियो भाइरल भएर आएको छ इलाममा एकजना 65-70 वर्षका पुराना राजनीतिज्ञले के भन्नुभएको छ भन्दा सुभाष लिम्बाङको छोरालाई साइडमा राखेर भाषणमा उहाँले प्रष्ट भन्नुभएको छ सुभाष लिम्बाङलाई यिनीहरूले मारे भन्नुभएको छ यही शब्द मारे भन्नुभएको छ सुभाष लिम्बाङलाई हेर्नुहोस् है र के पनि भन्नुभएको छ भन्दा के छ तपाईँको एउटा अगाडि राजनीतिमा अगाडि बढेको जनजातिको छोरो चुनाव हार्ने स्थिति भइसके पछाडि राष्ट्रपतिमा उठाउने पार्टी लिने जित्ने हुँदाखेरि गुरु बरालहरूको नाम अगाडि सार्ने अरू कसको नाम अगाडि सार्ने देवराज घिमिरेहरू कसको नाम अगाडि सार्ने अनि हार्ने भइसके पछाडि चाहिँ एउटा जनजातिको छोरालाई अगाडि सारेर चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ धोका दियो जनजातिको छोरालाई
र चाहिँ तपाईँको चाहिँ सुभाष नेमाङलाई चाहिँ तपाईँको मार्यो भनेर मार्यो भन्ने शब्द प्रयोग गर्नुभएको छ हेर्नुहोस् इलामबाट अब त्यहाँका स्थानीयहरूले त्यो पनि पुराना राजनीतिज्ञहरूले भनिसके पछाडि अब यहाँ पनि कतै नि ग्रान्ड डिजाइन हो कि भन्ने चाहिँ तपाईँको चाहिँ आशंका यो ग्रान्ड डिजाइनहरू फस्टाएको प्रकरणबाट स्टेप स्टेपमा फस्टाएको प्रकरणबाट क्या भनेको सफल भएको प्रकरणबाट असफल त कोही पनि भएको छैन कुनै पनि भएको छैन नि त ग्रान्ड डिजाइनहरू हेर्नुहोस् त्यहाँदेखि अब फेरि अनुसन्धान पनि हुँदैन फेरि यस्ता विषयहरूमा हो त्यस कारणले गर्दाखेरि अब यो प्रकरण पनि मलाई कतै न कतै गिरिजाप्रसाद कोइरालाले भने जस्तो फेरि त्यो कम्युनिस्ट पार्टीहरूमा महासचिव भनेको नफाप्ने पद रहेछ क्या हेर्नुहोस् है कम्युनिस्ट पार्टीमा एकदम सबैमा पार्टीमा हेर्नुहोस् ऊ एउटा यत्रो पार्टी सिपी मैनाली चाहिँ तपाईँको महासचिव थियो उनी पनि झन्डै एक्सिडेन्टमा मरेका हेर्नुहोस् हो झन्डै चाहिँ तपाईँको चाहिँ यता तराईतिर त्यसमा उनी पनि झन्डै मुस्किलले बाँचेको उनी हेर्नुहोस् कति दिन ग्रान्डी हस्पिटल आज पनि त पोखरेल मुस्किलकै हो त्यसपछि आज पनि चाहिँ तपाईँको एमालेको महासचिव शङ्कर पोखरेल पनि बाल दोस्रो जुनी भन्छु कि म त यो उनले आज दोस्रो जुनी प्राप्त गरे धन्न कसैको पनि चाहिँ तपाईँको चाहिँ भगवान् दायना रहेछन् र कसैको पनि एक थोपा पनि खुन नभइकन गाडीको मात्रै क्षति भयो मानवीय क्षति भएन त्यसरी झ्याल फोरेर चाहिँ निकाल्नु परेको छ मान्छे हेर्नुहोस् त भनेपछि पछाडि यो चान्चुने कुरा छैन क्या यो त के छ भन्दा सर्लक्कै चाहिँ तपाईँको चाहिँ ऊ मदन भण्डारी जस्तै हेरिदिनु भएन चाहिँ त सर्लक्क चाहिँ तपाईँको चाहिँ गाडी खुला हँसालियो उनी पनि चप्लकमा डुबे आए पाएँ चाहिँ तपाईँको चाहिँ त्यो अष्टमीको बोकाल जस्तो जिउ छ यस्तो मडार्दै आएर हस्पिटलमा गएर अनेक नाटक गरे पछि उनलाई पनि मारे हेर्नुहोस् है त्यो षड्यन्त्र बाहिर आउँछ भनेर मार्या हो प्रमाण नष्ट हो प्रमाण नष्ट गरियो होइन त्यस्तै यो प्रकरणमा पनि हामीलाई आशंका छ हामी यो देशको नागरिक हो हामी कुनै पार्टीको नभए पनि यो त्यो गाडीमा को को थिए चालक ती सबैको चाहिँ तपाईँको अनुसन्धान गरेर यो सत्य तथ्य कुरा बाहिर आउनुपर्छ यो चाहिँ दुर्घटना नभइकन यो ग्रान्ड डिजाइन हुनसक्छ त्यसो भएदेखि यसको छानबिन हेरौँ अब कस्तो हिसाबमा अगाडि बढ्छ हेर्दै जाउँला उहाँको स्वास्थ्य लाभको कामना हामी गरौँ अब सेनाज्यू यतापट्टि यी प्रकरण विभिन्न कुराहरू गएर गर्दै आज एउटा महत्त्वपूर्ण दिन मानिएको थियो जुन आलम मुद्दा प्रकरण उहाँको घटना सम्झिँदाखेरि आङसिङ हुने कुरा र आज जुन मातृका प्रसाद आचार्यको एकल इजलासमा उहाँको चाहिँ नै पेशी तोकिएर उहाँलाई छुट्याउने भन्ने करिब करिब हो कि भन्ने सम्भावना हुँदाहुँदै उहाँले पनि यसबाट हात धुन छोड्नु भएछ आचार्यजीले यसलाई छोडिदिनु भयो जबकि योभन्दा अगाडि पनि यस्तै भएको बुझिन्छ कि आलम योभन्दा अगाडि भनेकै थिए शेरबहादुर देवालले उहाँ निर्दोष अथवा उहाँलाई छुट्याउनु पर्ने उहाँ छुटिहाल्छन् भन्ने कुरा गर्दा गर्दै यता खाँड त छुटे एकल इजलासपट्टि तर एकल इजलास भन्ने शब्दले गर्दा आज पनि छुट्छन् कि भन्ने थियो तर छुट्याउनु सकिएन यो के कुन किसिमको राजनीति भइरहेको छ अब यो यस्तो छ हेर्नुहोस् नेपालको कानुन दैवले जानुन् भन्छ यता यो बाँसबारी प्रकरणमा अरुण कुमार चौधरी जेलै चाहिँ बस्न परेन हेर्नुहोस् त्यत्रो ददसरो पनि जग्गा हिनामिना गर्ने मान्छे त्यति मात्र होइन अहिले त धेरै कुराहरू आइरहेको छ हेर्नुहोस् देशभर जम्मा जम्मी 25,000 पनि जग्गा यसरी भूमाफिया तस्कर ठुला व्यापारीहरूले हडपेको तथ्य आज आज हेर्नुहोस् 25,000 पनि जग्गा त्यो सबै नानका श्रेष्ठ गृहमन्त्रीज्यूले फाइल पल्टाउँदै हुनुहुन्छ अहिले हेर्नुहोस् फाइल पल्टाउँदै सबैको एक एक गरेर हेर्नुहोस् त्यसले गर्दा हामीले पनि ढाडस दिएका छौँ उहाँलाई तपाईँ हिम्मत गर्नुहोस् है आम जनताले साथ दिइरहेका छन् आम जनताको आवाज बोल्ने हामीले पनि तपाईँलाई साथ दिइरहेका छौँ त्यसले गर्दा सबैको फाइल खोल्नु भनेर चाहिँ हामीले पनि भनिरहेका छौँ एक दोस्रो कुरो अब यहाँ के गर्यो भन्दा अदालतले चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयले सिआइबी लगाएर उनलाई पक्राउन आदेश गर्यो प्रमाणको आधारमा अदालतले एकल इजलासले त्यहाँ के गर्यो भन्दा न्यायाधीशले के गर्नुभयो भन्दा उहाँलाई सफाइ दिनुभयो क्लिन चिट अब यता चाहिँ तपाईँको अस्तव आलमको सन्दर्भमा पनि 66 सालको घटना इट्टा भट्टामा चाहिँ तपाईँको जिउँदै मान्छेलाई पोलिएको छ हेर्नुहोस् है अनि त्यस पछाडि चाहिँ तपाईँ उनले देख्नु भएन प्रहरीले पक्राउ गर्दा पनि उहाँलाई पक्राउ गर्दा 76 सालमा 10 वर्ष पछाडि पक्राउ गरे 76 सालमा पक्राउ गर्दा पनि प्रहरीलाई त्यहाँ गाडी अगाडि ठटाएर होइन चाहिँ तपाईँको आग लाग्छ आग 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 भनेको छ उहाँले हेर्नुहोस् प्रहरीलाई र प्रहरीले भनेको छ मान्यज्यू चाहिँ मान्यज्यूले भनिरहेको छ प्रहरीले तर उसले चाहिँ के भनिरहेको छ भन्दा आग लाग्छ अब आग लाग्छ भनिरहेको छ त्यसरी थर्काइरहेको छ हेर्नुहोस् है भनिसके पछाडि यी सबै के भन्दा ब्रान्डेड अपराधी र ब्रान्डेड ठगहरू हो क्या यिनीहरू भनेको हेर्नुहोस् है ब्रान्डेड अपराधी र ब्रान्डेड ठगको चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँको श्रीमानहरू पनि झुकेको देखियो हेर्नुहोस् आत्तिएको डराएको हो थरथराएको यहाँ पैसाले काम गरेको न्याय किन्न मिल्ने रहेछ क्या धनी मान्छेहरूले र चाहिँ तपाईँको गरिबलाई मात्र रहेछ त्यो जेल
त्यही भएर मैले भनेको म त कुनै दिन अवसर पाएर गृहमन्त्री भएँ भने चाहिँ पहिला यो 753 स्थानीय तहको जेल सबै डोजर हानेर भत्काइदिन्छु। काँक्रा चोर र कुखुरा चोर मात्रै थुन्नलाई किन जेल हान्न पऱ्यो? ठुल्ठुला भिआइपी त सब भाग्दो रहेछ, जेलै हान्न पर्ने रहेछ। जेलको बाटो हुँदै हस्पिटल लगाएर क्या, अनि जेलबाट छुट्या अरे, उहाँ हस्पिटलबाट डिस्चार्ज भएको छ अनि यहाँ जेलबाट छुट्या भन्छ क्या। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो जेल सबै डोजर हानेर चाहिँ भत्काइदिनुपर्छ। हेर्नुहोस् यसो कामै छैन, यो गरिबका छोरछोरीलाई मात्रै लगाएर थुन्ने रहेछ यो चिसो चाहिँ पुष्पाको ठन्डीमा लगाएर। नम्बर एक, नम्बर दुई, अर्थव आरम्भको सन्दर्भमा योभन्दा अगाडि पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ बेन्च बसाएर चाहिँ हेर्नुहोस् कसैले चाहिँ तपाईँको चाहिँ त्यसको फैसला गर्नै मानेनन्। हेर्नुहोस् है, कोही न्यायाधीश कुनै पनि न्यायाधीशले सबै बिरामीको नाटक गरेर कोही चाहिँ तपाईँको व्यस्तता कोही बिरामी के नाटक गरेर चाहिँ तपाईँको सबै पन्छे आज चाहिँ सबैलाई के लागेको थियो भने अब एकल छ बेन्च होइन, एकल इलाज छ, अब निर्णय आउँछ कि भन्ने लागेको थियो। अब यता सरकारमा काङ्ग्रेस छ, हेर्नुहोस् अब शेरबहादुर देउवा तपाईँको भाषा तपाईँले भनेअनुसार ठ्याक्कै त्यही हो शब्द अर्थवालाले छुट्छ भनेर भनिसक्नु भएको छ उहाँले पहिले। फेरि शेरबहादुर देउवा बोल्दै बोल्दैन, बोलेपछि पुरा गर्छन्। एमसिसीको सन्दर्भमा पनि त्यही गर्नुभयो, उहाँले पास हुन्छ भने पनि गर्नुभएको थियो, पास गरेर छोड्नुभयो। हेर्नु अरू प्रकरण पनि त्यही छ होइन, बालकृष्ण खाँडको सन्दर्भमा पनि त्यही भने मन्जु खान भेट्न जाँदाखेरि केही दिनमा छुट्छ चुप लाग भनेर पठाइदियो अरे, छुट्याइहाल्नुभयो उहाँले। हेर्नु त्यस कारणले गर्दाखेरि अब यहाँ पनि चाहिँ अर्थव आलमको सन्दर्भमा पनि अब यो एकल इजलासले चाहिँ तपाईँ आज चाहिँ अगाडि नबढाए पनि फेरि अब अर्को पेसी चढ्दाखेरि उनी पनि छुट्छन् अनि चाहिँ तपाईँको चाहिँ यिनीहरू के छ जेलबाट छुट्ने बित्तिकै त्यो चाहिँ यिनीहरूको के हुन्छ भन्दा त्यो चाहिँ त यिनीहरू पुरस्कृत हुन्छन् क्या, अनि पुरस्कृत भइसके पछाडि अनि गृहमन्त्री हुने यिनीहरूको पालो आउँछ। हेर्नुहोस् है, अनि गृहमन्त्री हुने फेरि जेलमा जाने, फेरि काङ्ग्रेसको त इतिहासै त्यही छ। हेर्नु त्यस कारणले गर्दाखेरि चाहिँ अब यति बेला अदालतको काम कारवाहीप्रति पनि संशय पैदा भयो। हेर्नुहोस् है, अब कतिपय सन्दर्भमा अदालतले राम्रो पनि गराएको छ, फेरि नराम्रो नराम्रो चाहिँ राम्रो नगरा पनि होइन। ऊ गृहमन्त्री टी स्टेटमा हेर्नुहोस् त फाइल उल्टाइदियो नि, अब हेर्नुहोस् त कोको जेल जाने हो, अब कतिको नि त राम्ररी सिक्यो, अरबौँ डुब्यो अरे, अरबौँ केही मालिकहरूको चारजनाको त अरबौँ डुब्यो अरे, चारजना मल्होत्रा सहित चारजनाको अरबौँ अर्ब लगानी बाल्लामा पानी भयो भनेर आइरहेको छ। हेर्नुहोस् अनि मान्छेले के आशंका गर्छन् भन्दा एकजना महिला न्यायाधीश जो हुनुहुन्छ त्यो त चाहिँ तपाईँको एमालेको फेभरको न्यायाधीश हुनुहुन्थ्यो, एमाले चाहिँ सांसद बनाएको 64 समानुपातिक सांसद, अहिले उहाँ न्यायाधीश हुनुहुन्छ, उहाँले त कमसेकम ओलीको पक्षमा गर्नुपर्ने, किन विपक्षमा जानुभयो भन्ने पनि आशंका मान्छेले बाहिर गरेका छन्। तर के हुन्छ अरे भन्दा फेरि मैले एक ठाउँमा एउटा गतिलो उत्तर पाएँ, यो शक्ति भन्ने कुरा जो सत्तामा छ उसको पछि लाग्छ अरे क्या, शक्तिको पुजारी भन्ने कुरा त्यो हुन्छ अरे। त्यही भएर कहिले पनि यो कर्मचारीहरू चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ रबर स्ट्याम्प भनेर कोही पनि बस्दैनन् रे, शक्तिको पुजारी हुन्छन्। र कतिपय सन्दर्भमा न्यायाधीशहरूले विवेक पनि प्रयोग गर्छन् रे, हेर्नुहोस् पार्टीभन्दा माथि उठेर विवेक पनि प्रयोग गरेको पाइयो। अब हेर्नुहोस् त गृहबन्धुमा त्यत्रो चाहिँ अरबौँ अर्बको सबैलाई भाग लगाएर चाहिँ किता काठ गराएर दुर्गा वर्षीय भाषा त सबैलाई किता काठ गराएको कुरा देखिन्छ नि, हो यो सन्दर्भमा पनि अदालतले राम्रो काम चाहिँ गरेको छ। तर कतिपय सन्दर्भमा अदालतको काम कारवाही हेर्दाखेरि अदालत अदालत जस्तो नभएको, हेर्नुहोस् संसद संसद जस्तो नभएको, र सिंहदरबार सिंहदरबार जस्तो नभएको, बल्लवाटार बल्लवाटार जस्तो नभएको, शीतल निवास शीतल निवास जस्तो नभएको, अरुण कुमार चौधरी चाहिँ तपाईँको समातिने बित्तिकै शीतल निवासमा चाहिँ तपाईँको अनन्ती ज्वरो आयो। हेर्नुहोस् कोही सुतेनन् त्यो दिन, हेर्नुहोस् शीतल निवासमा किन त्यस्तो भयो त, तत्काल फेरि विनोद चौधरी इन्डिया जानु र आज जुन संसदीय समिति यहाँ रवि र नानकाजीको यस विषयमा झोकाझोक भएको कुरा, र किन विनोद चौधरीलाई छानबिन गरिएन अथवा चाहिँ यसको उत्तर के भन्ने कुरामा उहाँ डाइलग परिरहेको थियो, के लाग्छ रविको उठाइ? दुईवटा कुरा, एउटा कुरा त हामीले के भन्नुपर्छ भन्दा जुनसुकै पार्टीको भए पनि यदि काम गर्छ भने त्यो काम गरेको व्यक्तिको चाहिँ हामीले चाहिँ प्रशंसा गर्ने अथवा उनलाई होस्टेमा हैसियत गर्न सक्छ, प्रोत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। खालि हाम्रो बानी के भयो भन्दा खालि नेगेटिभ मात्रै कुरा गर्ने, खालि नेगेटिभ कुरा गर्ने। अब यहाँ गृहमन्त्रीले समाजमा आदेश दिएको, अदालतले छोडिदे भन्छ, अनि यहाँ लठुवाहरू के भन्छ भन्दा गृहमन्त्रीले छोड्यो भन्छ। हेर्नुहोस् है, यो कुरै बुझ्दैन क्या, छोड्या अदालतले छ, गृहमन्त्रीले छोड्यो भन्छ। म त के देख्छु भने नि प्रचण्डले यदि अथवा केपी प्रचण्ड शेरबहादुरहरूले साँच्चै नै यो देश बनाउनै चाहेको हो भने, यो देशमा सुशासन कायम गराउनै चाहेको, समृद्धि र चाहिँ तपाईँको आर्थिक हिसाबले एउटा चाहिँ तपाईँको खुड्किला माथि उठाउनै चाहेको हो देशलाई भने, 1.5 वर्ष करिब प्रचण्डले खानुभयो प्रधानमन्त्री,
बाँकी 3.5 वर्ष सर्वदलीय सहमतिमा हेर्नुहोस् नयाँले सहमति गरेर नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाए हुन्छ। नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाउने बित्तिकै यहाँ भ्रष्ट तस्कर माफिया हेर्नुहोस् है यी सबै दलालहरूको भाग्रे भाग हुन्छ हेर्नुहोस् त्यो चाहिँ प्रष्ट देखियो। अहिले समस्या पर्यो नानकाजीलाई हो अहिले के भयो भन्दा हेर्नु न हिजो नयाँ दलले पनि चाहिँ खुट्टा तान्ने काम गर्छन् हेर्नु सेलिब्रिटी बन्न खोज्छन् मतलब रवि लामिछाने सुझाव छ हेर्नुहोस् कमसेकम राम्रो काम गर्दाखेरि राम्रो भनिदिनुहोस् है तपाईँले होइन तपाईँलाई हामीले तपाईँले राम्रो काम गर्दा हामीले राम्रो भनिदिएका छौँ हेर्नुहोस् अहिले गृहमन्त्रीले गरेको काम एकदम सही छ तपाईँले गृहमन्त्री हुँदाखेरि ज जस्तो चाहिँ तपाईँको सुधारको काम गर्न खोज्नु भएको थियो हो त्यस्तै सुधारको काम चाहिँ अहिले नानकाय श्रेष्ठले अझै एक स्टेप बढे एक दुई स्टेप बढेर गर्नुभएको छ। श्रेष्ठजीले यो चौधरी प्रकरणमा उहाँ पनि यसमा चाहिँ यो विषयमा पनि उहाँलाई एकदम ठिक लागेको छैन भनेर भन्नुभयो नि त होइन यो त के छ भन्दा पहिलो कुरो यो प्रकरणमा बाँसबारी प्रकरणमा पहिला त्यो च्याम्पियन सुज थियो च्याम्पियन सुज 42 सालमा च्याम्पियन सुज हुँदाखेरि विनोद चौधरी चाहिँ अरुण चाहिँ तपाईँ अरुण कुमार चौधरीको आधा त शिर देखिन्छ त्यति बेला बिस्तारै बिस्तारै अंशमण्ड भइसके पछाडि चाहिँ अरुण चौधरीको चाहिँ तपाईँको चाहिँ अंशमा परेको देखिन्छ तर सिजी एजुकेसन फाउन्डेसनको चाहिँ अध्यक्ष अथवा चाहिँ तपाईँको सञ्चालक सिजी चौधरी ग्रुपकै सञ्चालक समितिको अध्यक्ष विनोद चौधरी भएको कारणले गर्दा ठुलो माछा विनोद चौधरी हो तर ठुलो माछा समात्न पनि त पहिला सानोबाट सुरु गर्नु पऱ्यो नि लहर तान्दै जानु पऱ्यो नि अनि पो पर गर्लाममै जान सकिन्छ त त्यो हिसाबले नानकाय श्रेष्ठ गइरहेको थिए। अब अदालतले टाङ्गो लगाइदियो हेर्नुहोस् अदालतले गरे नि त बेमान त जे गर्नु थियो हो त्यस कारणले गर्दाखेरि यो नानकाय श्रेष्ठलाई प्रश्न तिर्छ्याउने होइन कि अब रवि लामिछानेहरू अथवा अरू पार्टीका नेताहरूले समेत के भन्नु पऱ्यो भन्दा हेड्स अप गृहमन्त्रीज्यू हामी तपाईँको साथमा छौँ तपाईँले फाइल खोल्नुहोस् ल हामी चाहिँ तपाईँलाई साथ दिन्छौँ हामी सत्तामा नभए पनि सत्ता बाहिर भए पनि तपाईँलाई हामी साथ दिन्छौँ भनेर चाहिँ रवि लामिछानेहरू सबै जानुपर्छ। अहिले नानकाय श्रेष्ठले जे गरिरहनु भएको छ अझै हेर्नुहोस् अब बाल मन्दिरको फाइल खोलिरहेछ अहिले हरिसिद्धिको 496 रोपञ्चकाको फाइल खोलिरहेछ यता तारागाउँ विकास समितिको फाइल उता गिरिबन्धु त्यो भयो अब गिरिबन्धुमा कति जेल जाने हुन् हो त्यस कारणले गर्दाखेरि यी प्रकरणहरू त फाइल नखुलेको होइन नि तर अदालतले के गरिरहेछ भन्दा चाहिँ तपाईँको चाहिँ कार्यकारी निकायले गरेको काम कारवाहीमा अदालतले चाहिँ तपाईँको चाहिँ सफाइ दिने काम गरिरहेछ क्या यो चाहिँ हुन भएन। अब हामीले अदालतलाई चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूलाई पनि कमसेकम विवेक पुर्याएर काम गर्नु पऱ्यो क्या गृहमन्त्री पक्षमा काम गर्नु पऱ्यो भनेर चाहिँ गृहमन्त्री हुनु पऱ्यो र गृहमन्त्रीको आजको असन्तुष्टि पनि त्यही हो म पक्राउ गर्न लाउने प्रमाणको आधारमा अनि अदालतले फुत्ता फुत्ता छोड्ने अनि गृहमन्त्रीले अस्ति पनि भन्नुभएको छ पोखरातिर गएर हेर्नुहोस् अनि यहाँ चाहिँ त्यो अपराधी समाज छु म मेरो पार्टीको नेता पऱ्यो भनेर आउँछन् रे हेर्नुहोस् है अनि चाहिँ तपाईँको चाहिँ फलानु चाहिँ तपाईँको व्यवसाय अपराध गरेर समाज छु म मेरो पार्टीको व्यवसाय पऱ्यो भनेर आउँछन् मेरो पार्टीको कार्यकर्ता पऱ्यो भनेर आउँछौँ अनि त्यसो हुँदा जनता छोरीलाई मात्रै त्यो काँक्रो चोर र कुखुरा चोरलाई मात्रै समात्ने त गृहमन्त्रीको काम त्यस कारणले गर्दाखेरि जे गर्नुभएको छ यिनै हुन् यो देश सिद्ध्याउने चाहिँ तपाईँको चाहिँ कुलङ्गार चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको धमिराहरू यिनै हुन् यिनलाई छोड्न हुँदैन ठाउँको ठाउँ चाहिँ कार्यवाही दायरा लिनुपर्छ। म त के भन्छु भन्दा गृहमन्त्रीले अझै हिम्मत गर्नुहोस् अझै फाइल पल्टाउनुहोस् यसको सालनाल विनोद चौधरीमा गाँसिएको छ विनोद चौधरीलाई 4 वर्ष मात्र हत्कडी लगाइहाल्नु परेको हत्कडीले हेर्नुहोस् र सिधै चाहिँ जेलमा लानुपर्छ हेर्नुहोस् यो चाहिँ तपाईँको यसरी हस्पिटलमा लगाएर तारा हस्पिटलमा लगाएर यो छुट दिन हुँदैन किन भन्दा कहीँ न कहीँ चाहिँ तपाईँको त्यहाँ सालनाल गाडेको देखिन्छ हेर्नुहोस् है त्यस कारण गर्दा गृहमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। म त अझै पनि भन्छु यदि प्रचण्ड केपी शर्मा ओली शेरबहादुर माधव झलनाथहरूले साँच्चै नै तपाईँहरू एकपटक दुईपटक तिनपटक चारपटक पाँचपटक प्रधानमन्त्री भइसकेको मान्छे हो तपाईँहरूबाट केही लछार पाटो लागेन साँच्चै यो देशलाई सही ट्र्याकमा सुशासनमा भ्रष्ट माफिया रहित चाहिँ तपाईँको चाहिँ देश बनाउने हो भने ल 3.5 वर्ष चाहिँ नानकाय श्रेष्ठलाई प्रधानमन्त्री बनाएर हेरौँ ल राष्ट्रिय सहमति गरौँ टेस्ट गरौँ एकचोटि टेस्ट गरौँ किन भन्दा हामीले त्यो अनुभव गऱ्यौँ कि अहिले ट्याक्कै अनुभव गरेका छौँ उनले चाहिँ हिम्मत गर्दा रहेछन् भन्ने कुरा हामीलाई परेको छ अहिले त्यसले गर्दा यो आम जनताको बोली हो मलाई धेरैले भनेको छ त्यो चाहिँ मैले आवाज उठाइदिनु पऱ्यो हेर्नुहोस् पार्टी जुनसुकै होस् तर राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ भनेर सबैले चाहिँ तपाईँ भनिरहेछन् हो यति बेला प्रहरीको पनि उच्च नैतिक बल बढेको छ राष्ट्रिय अनुसन्धानको पनि नैतिक बल बढेको छ सबै सुरक्षा निकाय देखेर कर्मचारीको पनि नैतिक बल बढेको छ र उनले भनेका छन् पटक पटक सरुवाबाटमा कहीँ लेनदेन हुँदैन
जसले लेनदेन गर्छ उपरामा पर्छु भन्छ त्यसलाई दण्ड लगाउँछु भनेको छ नि। त्योभन्दा राम्रो के हो हेर्नुहोस्, सबै ठाउँमा सुशासन कायम गर्छु भन्ने मान्छेलाई अनि काम गर्न नदिने त्यो कथा तथा कति केही न्यायाधीशलाई अनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जय जयकार गर्न सक्छ, माफियाको पक्षमा बोल्न सक्छ हो। त्यसले गर्दा अहिले गृहमन्त्रीले जे गर्नुभएको छ कमसेकम यतिको प्रचण्ड सरकारमा प्रचण्डको अस्तित्व यो सरकारमा छ भने नानगाई श्रेष्ठको कारणले छ। अब यिनै कुराहरूलाई नै समग्रमा सहयोग गर्न अथवा एक हिसाबको आन्दोलन लिएर आएका छन् दुर्गा प्रसाई, जबकि फागुन एक गते यो देखि हुने आन्दोलनले कि वा कि पाको कुरा उनले जानकारी गराइरहेको अवस्थामा बिचमा राजालाई निम्तो र आउने अथवा नआउने सुरुवात राजाले पर्व एउटा गरेको कारणले गर्दा यहाँ चर्चा तोर्छ, तर राजा आजै चितवन गएको केही दिनको लागि भन्ने कुरा पनि छ। यसले के देखाउँदैछ र दुर्गा प्रसाईको आन्दोलनमा जुन किसिमका यो व्यवस्थित परिवर्तन गर्ने कुरामा सारा गुठी समुदायहरू यो यहाँका नेवार समुदायहरू आउने भन्ने कुरा सँगसँगै सारा केशव बहादुर विष्ट लगायतका झुन्ड झुन्ड विभिन्न किसिमका राजालाई मन पराउने व्यक्तिहरू पनि एक हुने भन्ने कुरा लगायतकै कुराले गर्दा चर्चा छ। तपाईँ त दुर्गा प्रसाईसँग नजिक भएको देखिन्छ, जबकि प्राय फोन भइरहेको हुन्छ, सम्पर्क भइरहेको हुन्छ भन्ने कुरा दर्शकलाई थाहा छ। के लाग्छ एक गतिदेखि वास्तवमा नयाँ टर्निङ पोइन्ट आउँदैछ यो अभियान? होइन, म अब नियमित सम्पर्कमा केही दिन भिराए उहाँसँग टेलिफोन सम्पर्कमा चाहिँ हुन्छु। प्रत्यक्ष त मेरो भेटघाट छैन अझैसम्म दुर्गा प्रसाईसँग, यसरी वान टु वान भेटघाटै भएको छैन, त्यो टेलिफोन संवाद मात्रै हो। उहाँसँग आजै मात्रै मैले बिहान संवाद गरेको थिएँ, होइन, संवाद गर्दाखेरि चाहिँ उहाँले हामी अहिले काठमाडौँमा स्थानीय नेवारहरूको घर दैलोमा गइरहेछौँ हेर्नु, र त्यो दिन 70,000 to 1,00,000 मानिस चाहिँ टाउको गनेर उतार्ने हो, र त्यो चाहिँ एक दिनको आन्दोलन होइन, त्यो निरन्तर जान्छ। र राजासँग उहाँले भेटिसके पछाडि खुसी राजासँग भेट्नेहरूमध्ये सबभन्दा बढी दुर्गा प्रसाई देखिन्छ हेर्नुहोस्। र राजाले दुर्गा प्रसाईलाई व्यक्त गरेको कुरा, पहिला हिजो मलाई ज्ञानेश्वर देश छोड भने, तर जसले ज्ञानेश्वर देश छोड भने तिनीहरूले देश छोड्दैछन् आज, किन नेताले तिनीहरूलाई देश छोड्न बाध्य बना भन्ने कुरा आइरहेको छ अहिले हेर्नुहोस्। एउटा दोस्रो कुरा, आज जसरी चाहिँ तपाईँको हिजो राजाले चाहिँ नारायणी छोडे, आज त जनताले त देश छोड्नु पऱ्यो नि, उनी त एक्लैले छोडेका थिए, आज त सबै जनता त्यो सबै देश छोड्ने स्थिति भयो। यो कसरी हेर्नुहोस्, मैले चाहिँ तपाईँ जनताको नासो जनतालाई सुम्प्याथेँ, तर जनताले नासो अनुभव गर्न पाए त भन्ने कुरा गरिरहेछन् भनिसके पछाडि राजासँग दुर्गा प्रसाईको जे जे संवाद भयो उनले जस्ता तस्तै कपी पेस्ट जनतालाई सुनाइदिएछन् हेर्नुहोस्। राजाको यो कुरा छ है, अरूले गमेर बसेका छन् यसरी फुत्के लाग्यो भनेर, क्या अरूले पनि भेटे नि त, तर भेट्नेले कसरी बोलेको छ नि, मुख नभएकन क्या पुरै चाहिँ तपाईँको चाहिँ के न भने यसरी चाहिँ तपाईँको भित्रै आफैले पचाइरहेछन्। तर दुर्गा प्रसाईले सबै कुरा बाहिर जनतालाई सुनाइदिएछन् एउटा कुरा। दोस्रो कुरो यो राजावादीहरू भन्ने कस्तो भयो भन्दा, यो मुस्लिममा दुई थरी हुन्छ क्या, एउटा सिया मुस्लिम अर्को सुन्ने मुस्लिम, यिनीहरू मिल्दै मिल्दैन हेर्नुहोस्। सिया र सुन्ने भेट्ने बित्तिकै चाहिँ तपाईँको त्यहाँ हानहान गरिहाल्छ क्या, हो यो राजावादीमा नि त्यही भयो हेर्नुहोस्। अब अहिले यति बेला ल सिनियर केशवबहादुर विष्ट हो मानौँ अनि त्यो मान्नै पर्छ हामीले, सार्वजनिकबाट पाँचवटा मन्त्री भए मान्छे सिनियर पनि हुन्, ल केशवबहादुर विष्टलाई पनि त मान्न तयार भयो नि त दुर्गा प्रसाईले, मजाले हो अस्ति राजा लिङ्गनलाई नै भन्यो र राजेन्द्र दाई आऊ हेर्नुहोस् बरु तिमी नै त्यो गर तर सडकमा च्याऊ भन्यो नि दुर्गा प्रसाईले होइन। तर राजेन्द्र लिङ्गन अथवा दुर्गा प्रसाई अथवा अरू जो हुनुहुन्छ उहाँहरूले केशवबहादुर विष्टलाई मान्न पनि तयार हुनपर्ने अथवा दुर्गा प्रसाईलाई पनि मान्न तयार हुनपर्ने क्या, अब यहाँ त एजेन्डाको हिसाबले त यहाँ सबैले मान्दा त दुर्गा प्रसाईलाई तयार हुनपर्ने भयो। अस्ति ओलीले पनि के भने भन्दा बैङ्कले ऋण दिने बेलामा एउटा 1% ब्याज 8% ऋण दिने अनि अर्को पक्षलाई ऋण लिने पक्षलाई नसोधिकन ब्याज बढाउनु मिल्छ भनेर त ओलीले पनि बोले हेर्नुहोस्। त्यही त ओली बैङ्कहरू नै मिटर ब्याज हो भनेर ओलीले बोले अस्ति हेर्नुहोस्, एउटा कार्यक्रममै बोलेका छन् ओलीले पनि, प्रचण्डले त पहिले बोलिहाले हेर्नुहोस्, अरू नेताहरूले नै बोलै छन्, सहकारी चाहिँ तपाईँ लघु वित्त बैङ्कको सन्दर्भमा मिटर ब्याज किलोमिटर ब्याजको सन्दर्भमा बोलिरहेका छन् भनिसके पछाडि त यहाँ त प्रचण्ड र ओलीले पनि दुर्गा प्रसाईलाई नेता मान्न पर्ने भयो क्या एजेन्डाको हिसाबले, त जनता एजेन्डाको हिसाबले। उता राजा जाँदाखेरि जनता भन्छन् राजा आऊ देश बचाऊ, फेरि दुर्गा प्रसाई जान्छन् दुर्गा प्रसाई आऊ हाम्रो ज्यान बचाऊ भन्छन्, हेर्नुहोस् त जनता बचाउने दुर्गा प्रसाई, देश बचाउने त राजा रहेछ नि त यहाँ त, अनि यी नेताहरूले कसलाई बचाए भन्नु त, यिनले त के गरे भन्दा जनता बेचे नि त अस्ति, दुर्गा प्रसाई र राजा बचाउने यी नेताहरू बेच्ने भनिसके पछाडि
अब सबै चाहिँ कि दुर्गा प्रसाद कि चाहिँ तपाईको राजाको एजेन्डामा आउनु पर्ने देखियो तर अब इनहरु चाहिँ राजावादी शक्तिहरु नै अब फागुन 1 मा लिङदेन दुर्गा प्रसाद केशर बहादुर विष्ट लगायतको पशु शमशेर जवारा डाक्टर लोनी इनहरु एउटै मञ्चमा बसेर चाहिँ तपाईको आह्वान गर्ने हो नि कत्रो शक्ति बन्छ भन्नुस् त चक्रपात घेरेर चाहिँ 3 दिन भित्र चाहिँ तपाई यहाँ व्यवस्था परिवर्तन हुन्छ यो सबै आउने हो नि तर इनहरु अब मुस्लिमको सिया मुसलमान एक हुनु के नेपाली समस्या यहाँ छ के हो सबै के छ भने प्लान्टेड छ के दुर्गा प्रसाद चाहिँ आफ्नै पैसा खर्च गरेर हिँडाछन् तर त्यो बाहेकको अरू शक्तिहरू सबै इन्जेक्टेड प्लान्टेड शक्ति छ त्यो धेरैलाई हामी पनि चिन्छौँ हेर्नुहोस् धेरैलाई हामी चिन्छौँ अस्ति केही दिन मात्रै मन्दिर विराट बनाएको थिएँ राजा लिङ्गले घर बनाएको छन् देख्नुभयो नि त बनाइसक्यो होइन लामाटारमा जग्गा हाल्यो नि अस्ति लामाटारमा हेर्नुहोस् त अस्ति वर्षमा डेढा बसे मान्छे 2 महिना मन्त्री 65 दिन मन्त्री पनि त्यो घरै पनि रहेछ त अनि मैले म कुनै पार्टीमा थिएँ पहिला त्यही पार्टीको नेता 6 महिना चाहिँ मन्त्री भएको थिएँ अहिले चिल्लो गाडी चढेर हिँड्दा रहेछन् बुद्ध नारायण 3.5 तले घर किनेछन् हेर्नुहोस् अनि हो त्यस कारणले गर्दाखेरि यो परिस्थिति हुन्छ यहाँ त मन्त्री त 35 दिन मात्रै भए पनि एउटा गाडी र एउटा घर 35 मिनट भयो भनेर त्यति भए पुग्दो रहेछ क्या यहाँ त हो त्यसले गर्दाखेरि मन्त्री चाहिँ हुनु पऱ्यो तर जति समय भए पनि उसलाई उपहार एउटा गाडी एउटा घर यो टाइपको कुरा चाहिँ भइहाल्यो दुर्गा प्रसाद यस्तो आह्वान गरेका छन् कि भोलि 1 गते के भन्लान् अथवा उनले के भनिरहेछन् भन्दाखेरि प्रमाणसहित तस्करको नाम सार्वजनिक गर्छु तस्करले देश सिद्ध्याए उनको भनाइ नै हो वास्तवमा हो 1000% सही कुरा 56 जना सबै मिलिरहेछ अहिले दुर्गा प्रसादले जे जे भने सबै मिलिरहेछन् लघु त बैगले सुत्न दिएन है मान्छेलाई मार्ने भयो ज्यान खाने भयो यिनीहरू ब्याज खान पर्ने ज्यान खाने भयो भने सबैको ज्यान गएको गएछ आत्मदाह त यहीँ अगाडि गऱ्यो अस्ति भएको देख्नु भएन चाहिँ तपाईँको चाहिँ के आचार्य एकजना आचार्यले प्रेम प्रसाद होइन त अरू पनि चाहिँ तपाईँको कोही छतबाट हाम फालेर मरिया छ ऊ पश्चिमतिर अस्ति एकजना अग्रवाल व्यापारी अरूहरू पनि चाहिँ कोही रुखमा झुन्डिने यस्तो गरिरहेछन् दुर्गा प्रसादले भने सबै मिलिरहेछ हेर्नुहोस् डक्टर नर्स नपाइने भयो भने प्रचण्डले बोलिसके हेर्नुहोस् नपाइने भयो भनेर विदेशबाट ल्याउनु पर्ने भयो भनेर नेपाली यहाँ कोही बस्दैनन् भनेको कोही नबस्ने भयो हेर्नुहोस् सबै गाउँ घर खाली हेर्नुहोस् है आज त चाहिँ तपाईँको ठुला ठुला पत्रिकाहरूले पनि आर्टिकल लेख्न बाध्य भएको छ गाउँ रित्तो सहरमा एउटा कोठा भाडामा लिएर कौशीमा तरकारी खेती भनेर आइरहेको छ हेर्नुहोस् है यस्तो परिस्थिति छ देशमा अब विश्वविद्यालयको भिसी नियुक्तिमा यस्तो चाहिँ तपाईँको चाहिँ अब अर्को जनयुद्ध गर्नु पनि भइसक्यो हेर्नुहोस् है त्यस्तो भोलि शिक्षा मन्त्रीलाई नै उपस्थित गराएको छ सबै चाहिँ तपाईँको चाहिँ मालको कुरा हो क्या बिस्कुट यो सबै चाहिँ तपाईँको चाहिँ खुवाउनु पर्छ क्या बेसी उनीहरूलाई कहाँ राम्रो मान्छे हुन पाउँछ राम्रो मान्छे हुने हो भने त एक नम्बरमै डाँडा सुरेन्द्र केसी आइहाल्छन् नि यहाँ अनि राम्रोले भयो त हाम्रो चाहियो त्यसले गर्दा हाम्रोको खोजी भइरहेछ राम्रोको खोजी हुँदैन यहाँ त्यही भएर सबै एजेन्डाको हिसाबले दुर्गा प्रसादले जे जे भनेका छन् त्यो त कुरा लागु हुँदैछ अब उनले 1 गते म चाहिँ तपाईँको चाहिँ 4-5 दर्जन चाहिँ तपाईँको चाहिँ तस्करहरूको चाहिँ नाम सार्वजनिक गर्छु भन्नुभएको छ अब उनले भनेका जे जे नाम लिन्थे नि उनले त्यो सबै तस्कर हो भन्ने कुरा प्रमाणित हुँदै गएको छ यी गिरिबन्धुको कुरा दीपक मल्होत्राको नाम आयो नि त एकदम आइरहेछ नि अहिले अब यहाँ बालमन्त्रीको कुरा आयो उनले भनेकै त्यो के विशाल ग्रुप के ग्रुपको कुरा आइरहेछ अब केही चाहिँ तपाईँको मिडियाहरूले यसरी प्रमाणसहित लेखेका छन् कि मैले अहिले चाहिँ अहिले भर्खर मात्र त्यो खबर अबको न्युज हेर्दै थिएँ रेडियो क्यान्डिडेटको हेर्दै त्यही प्रमाणसहित स्पष्ट छ कति हो कति 28.5 रुपियाँ त त्यहाँ आइदिएछ बालमन्दिरमा हेर्नुहोस् 28.5 रुपियाँ त्यो विशाल कसरी छ यो आलु खाएर हेर्नुहोस् त विशाल ग्रुपले हेर्नुहोस् त त्यो कसरी पच्या होला क्या त्यो छ अब देशभरमा 25,000 रुपियाँ खाएको छ अरे यसरी हेर्नुहोस् यो माफियाहरूले 25,000 रुपियाँ यहाँ सुकुम्बासीले 2 आना पाएको छैन जग्गा हेर्नुहोस् जङ्गलको छेउमा सुकुम्बासीहरू खरको खडाईको घर बनाएर बस्दाखेरि सरकारले कोही हात्ती लाएर भत्कायो कोही डोजर लाएर कोही आगो लगाइदियो घरमा हेर्नुहोस् जसको खाना नाना छानाकै थिएन व्यवस्था थिएन तर यस्ता चाहिँ माफियाहरूलाई काठमाडौँभित्र फेरि मुटुमा यसरी चाहिँ 28-28.5 रुपियाँका दरले जग्गा चाहिँ यसरी चाहिँ तपाईँ हत्याइरहेका छन् अरू त कति कति रावल आयोगको प्रतिवेदन हेर्नु हो भने 1,073 रुपियाँ जग्गा त यही धोबी खोला कोरिडोरमा खाछन् हेर्नुहोस् माफियाहरूले त्यो परिस्थिति छ अनि अब उनले जे भन्यो त्यो चाहिँ त्यही भइरहेछ चौधरी ग्रुप कुरो आयो त्यही भयो हेर्नुहोस् अरू अरूको कुरा आयो त्यही हुँदैछ भनिसके पछाडि अब दुर्गा प्रसाईले हिम्मत गरेर अगाडि बढाएका छन् उनी आफ्नै खर्चमा अब उनले हिजो एउटा अन्तर्वार्तामा अस्ति एउटा अन्तर्वार्ता बोल्या पनि रहेछन् केपी ओलीलाई नै मैले चाहिँ करिब करिब 10 करोड खर्च गरेँ भनेर बोल्नु भएको छ प्रचण्डका छोरीले घर बनाइदिने कुराहरू सहयोग गरेका कुराहरू गर्नुभएको छ
होइन अब दुर्गा प्रसाईले चाहिँ तपाईँको अस्ति त नानकाजी श्रेष्ठको यति प्रशंसा गर्नुभयो खुलेर अगाडि बढ नानकाजी दाइ तिम्रो साथमा म छु भनेर समेत छाती पिटे उनले हेर्नुहोस् राम्रो काम गर्दाखेरि माफिया तस्कर तर पत्रकारहरूलाई समेत आरोप लगाउँदैछन् क्या प्रेम बानियाको काण्ड के हो यो 5 लाख भनिरहेको छ अब यो चाहिँ आश्चर्य छ अमेरिकामा छन् अहिले अहिले नेपालमा छन् अहिले नेपालमा छन् गर्छन् हिमाल चढिरहेछन् अहिले अन्नपूर्ण बेस क्याम्पतिर फोटो अहिले देख्छु हिजो अस्ति मात्र हेर्नुहोस् है अब दुर्गा प्रसादले एउटा एक्सक्लुसिभ खुलासा गरिदिनु भयो रवि लामिछानेको त्यो न्यूज 24 टेलिभिजनमा हुँदाखेरि एउटा प्रश्नको निमित्त मैले प्रेम बानियालाई 6 लाख दिएको भनेर भन्नुभएको छ उहाँले अब उहाँले बोल्नु त भयो रवि लामिछानेलाई नै दिएको त भन्नुभएको छैन प्रेम बानिया मार्फत भन्नुभएको छ अब प्रेम बानियालाई दिएको हो कि होइन अब दुर्गा प्रसाद त परमा राख्ने मान्छे होइन ढाका कुमारको त रेकर्ड खाएर चाहिँ जाहिर खाइदिया हो सांसदको जाहिरै गएको चोइट भए पार्टी पनि चोइट भए हेर्नुहोस् होइन सडकमा गएको नि ढाका कुमार त सडकमै गएको नि अहिले त हो त्यस्तो अस्ति अन्तर्वार्ता उहाँले म त डिप्रेसनमै गएँ भन्नुभएको थियो त्यति बेला पनि एउटा अब प्रेम बानियाको सन्दर्भमा पनि छानबिन गर्नुपर्ने चाहिँ भयो हेर्नुहोस् अब कार्यक्रम त जय स्वाभिमान भन्ने नै चलाउँथे उनले नेपाल लोकप्रिय कार्यक्रम अब एउटा प्रश्नको 6 लाख पर्या हो नि त यो त धेरै महँगो हो नि त्यो बेला एउटा प्रश्नको 6 लाख भनेको त करिब करिब एउटा चाहिँ तपाईँको चाहिँ एक टुक्रा जग्गै हो नि एउटा प्रश्नको एक टुक्रा जग्गा हान्न पर्या रहेछ दुर्गा प्रसाईले भनेपछि पछाडि यदि दुर्गा प्रसाई सही सत्य हो भने यो हामीले अहिले चाहिँ सत्य भन्ने स्थिति त छैन कि भने उहाँले त्यो पैसाको फोटो खिचेर राखे हुनु पर्यो अथवा चेक दिया हो कि नगदै दिया हो कि डिलिङको रेकर्ड होइन त्यो रेकर्ड हुन पऱ्यो त्यसै बोल्न त मिलेन एउटा व्यक्तिको चाहिँ धाक लाउने हिसाबले फेरि अब कतिपय मान्छेले भनेको छ नेपालका 90% पत्रकारहरू चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँ यही धन्दा गर्छन् होइन व्यापारीसँग चाहिँ तपाईँको बार्गेनिङ गर्छन् भनिरहेछन् यो चाहिँ तपाईँ 12 भएमा त्यो लागु होला अरूमा त चाहिँ तपाईँको सत्य समाचारै छापिरहेको देख्छौँ हामी फेरि होइन अब यहाँ चाहिँ अब यो विषयमा रवि लामिछानेले पनि अब स्पष्टीकरण दिनुपर्छ प्रेम बानियाले के गरे हो फेरि रवि लामिछानेको नाम चलाए देखेर बिचबाट बिचौलिया भएर खाइदिया पनि हुनसक्छ अनेक गर्छ यहाँ त होइन जसको नाम बिग्छ त्यहाँ चाहिँ तपाईँको उसको चाहिँ तपाईँको उसमै हातमै नपुगिकन बाहिर बाहिर अरूले खाइदिया हुनसक्छ अब दुर्गा प्रसाईले पनि यस सन्दर्भमा चाहिँ के हो प्रमाण सार्वजनिक गर्न पऱ्यो बोलेर मात्रै भएन किनभने बोल्न त उहाँले अस्ति चाहिँ तपाईँको केपी ओलीको चाहिँ 3,000 करोड कम्बोडियामा टेलिकममा भन्नुभयो हेर्नुहोस् अब हुन त एमाले त्यसको जवाफ दिन सकेन हुन त ओलीले त्यति छ भने म 1,000 थपेर दिन्छु भने तर विज्ञप्ति आएन अर्को अस्ति चाहिँ ए विनोद चौधरीको सन्दर्भमा प्रचण्डले वसन्त कुमार चौधरीलाई 97 करोड राख्न दिएको होइन उहाँहरूको सम्बन्ध चाहिँ प्रकाश दाहालले विनान मगरलाई भगाएर ल्याउँदाखेरि वसन्त चौधरीले आरक्षण गरेको घर दिएर राखेको त्यही पैसा वसन्त चौधरीले फिर्ता नगरेपछि प्रचण्डले यो गरेको भन्नुभएको छ उहाँले अब यो सन्दर्भमा पनि सिजी ग्रुपको नि विज्ञप्ति आएन हेर्नुहोस् है त्यत्रो व्यापारी घरनाको अब प्रधानमन्त्रीले पनि विज्ञप्ति जारी गर्नु भएन न ढाका कुमारको कुराको सन्दर्भमा दुर्गा प्रसाई फेल खाए फेल खाएनन् नि सत्य साबित भयो प्रमाणसहित आयो जाहिर गयो यता ओलीको सन्दर्भमा ओलीले बोले मात्रै विज्ञप्ति जारी गर्न सकेन यता वसन्त चौधरीले चाहिँ तपाईँको चाहिँ प्रचण्ड चाहिँ सन्दर्भमा दुवै पक्षबाट मुख भएको देखिएन अनि व्यापारीको सन्दर्भमा यिनले जे जे भनेको छ नि त्यो मिल्दै गएको छ ऊ एनआइसिएसिएफ चाहिँ अब डुब्ने सङ्घारमा पुग्यो भनेर आइरहेछ 50 ब्रान्च चाहिँ घटाउने भनेर आइरहेछ हेर्नुहोस् है डेपुटी सिओ त्यहाँको चाहिँ तपाईँको चाहिँ उसले त सिओले त राजीनामा दियो भनेर आइरहेछ भनेपछि पछाडि उनले जे जे भनेका छन् नि सबै कुरा चाहिँ तपाईँ देउताको बोली जस्तो पुग्दै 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 गइरहेछ क्या उहाँखेरि दुर्गा माताको भक्त ठ्याक्कै पुग्दै पुग्दै गएको कारणले गर्दाखेरि अब यो पनि हो कि क्या हो प्रेम बानियाको कुरो पनि 6 लाख फर्काउन पनि हो कि क्या हो भन्ने जनतालाई परेको छ अब प्रेम बानिया नेपालभित्रै हुनुहुन्छ उहाँले पत्रकार सम्मेलन गरेर यदि इमान्दार पत्रकार प्रेम बानिया हो भने उहाँले पत्रकार सम्मेलन गरेर चाहिँ त्यो कुरा चाहिँ तपाईँको चाहिँ गलत हो भनेर पुष्टि गर्न सक्नु पऱ्यो हामीलाई आधार चाहिँ चाहियो 1, 2, 3 भनेर आधार चाहियो र दुर्गा प्रसाईलाई चाहिँ तपाईँ राखेर अथवा साइडमा राखेर पत्रकार सम्मेलन गरेर त्यो विषयमा चाहिँ स्पष्ट कुरा हुनु पऱ्यो होइन भने अब नेपालको पत्रकारिता यस्तै यस्तै हुन्छन् भन्ने कुरा त्यो धेरैलाई थाहा छ धेरैलाई थाहा छ यो कुरा हेर्नु नेपालको पत्रकारिता यसरी नै बारेमा चर्च भन्ने कुरा धेरैलाई थाहा छ त्यस कारणले गर्दाखेरि अब कतिले कति लाख लिएर अन्तर्वार्ता लिएको हो
होइन यो कुरा चाहिँ प्रष्ट प्रष्ट आउनु पर्यो। हस्, धन्यवाद समयको लागि, थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार।